Hello and welcome. This is Santosh and welcome back to Technician Santosh Mato. Today I am talking about how to install solar system. आज चाहिँ हामी यो घरमा यो एनजिओको एउटा अफिस रहेको छ, यहाँ चाहिँ सोलर सिस्टम चाहिँ इन्स्टलमेन्ट गर्दैछौँ र सायद मेरो युट्युब करियरमा यो फर्स्ट सोलर सिस्टम इन्स्टलेसनको भिडियो पनि हो र मैले योभन्दा अगाडि धेरै सोलर सिस्टमहरू जडान गरिसकेको छु। तर आज मैले सोलर सिस्टम कसरी जडान गर्ने भन्ने कुरा तपाईहरुसँग शेयर गर्दैछु। हामीसँग आजको प्रोजेक्ट रहेको छ 300 वाटको सोलर प्यानल इन्स्टल र हाइब्रिड सोलर इन्भर्टर इन्स्टलेसनको काम रहेको छ। हामीसँग दुईवटा 160 एम्पियरको 12 भोल्टको ट्युबुलर रिचार्जेबल ब्याट्री रहेको छ र हामीसँग 3वटा सोलर प्यानलहरू रहेको छ, जुन प्यानलबाट चाहिँ हाम्रो ब्याट्री चार्ज गर्ने अप्सन चाहिँ इन्भर्टरले गर्छ र त्यो इन्भर्टरलाई हाइब्रिड हामीले यो कारणले भन्दैछौँ कि घाम भएको अवस्थामा सोलरबाट चार्ज हुन्छ र घाम नभएको अवस्थामा लाइनबाट पनि चार्ज गर्ने अप्सन चाहिँ त्यो इन्भर्टरमा भएको हुनाले दुईवटा सोर्सबाट चाहिँ ब्याट्री चार्ज गर्ने अप्सन त्यो इन्भर्टरमा छ। त्यसैले हामीले त्यसलाई हाइब्रिड इन्भर्टर पनि भन्छौँ र यहाँ अटोमेटिक फङ्सनहरू हामीले सिस्टम एड गरेर वायरिङहरू मिलाएर छोड्छौँ ताकि लाइन गए तापनि उहाँहरूले चलाइरहेको उपकरणहरू बत्तीहरू चाहिँ कन्टिन्युअसली चलिराखोस्। र यो सिस्टमहरू कसरी इन्स्टल गरिन्छ आउनुहोस् हामी स्टेप बाई स्टेप हेर्नेछौँ र यसले कसरी काम गर्छ त्यो कुराहरूलाई पनि हामी स्टेप बाई स्टेप हेरौँ। यो रहेको छ हाम्रो दुईटा ट्युबुलर ब्याट्रीको सेटिङहरू। यसलाई चाहिँ फर्स्ट स्टेजको सेटिङ चाहिँ कसरी गर्ने कुराहरू हामी यसमा हेर्नेछौँ। फर्स्टमा त कार्टुनहरू इन्स्टल गरौँ। यसको कार्डबोर्ड रिमुभ गरिसकेपछि यहाँनिर एउटा वारेन्टी कार्ड छ अनि यहाँनिर यसको चाहिँ एसेसरिजहरू छ। यसलाई कसरी सेट गरिन्छ भन्दाखेरि यो रह्यो हाम्रो ब्याट्री टर्मिनल सकेट, पोजिटिभ टर्मिनल, नेगेटिभ टर्मिनल। यो चाहिँ लुमिनसको 160 एम्पियरको ब्याट्री हो सायद। 160 यो लुमिनसको 160 एम्पियरको ब्याट्री हो। यसलाई हामीले दुईटालाई एट्याच गरेर सिरिज कनेक्सन गर्दैछौँ। सिरिज कनेक्सन गरिसकेपछि 160 एम्पियर र 160 एम्पियर चाहिँ 320 एम्पियर हुँदैन है, 160 एम्पियर नै हुन्छ। सिरिज गरिसकेपछि यसको भोल्टेज मात्र एड हुन्छ। जस्तै 12 भोल्टको ब्याट्री भयो, अर्को 12 भोल्टको ब्याट्री हो, भोल्टेज चाहिँ 24 निस्किने भयो तर तपाईँको एम्पियर चाहिँ 160 नै हुने भयो। त्यसरी हुन्छ। हामीले प्यारलल कनेक्सन गरेको भए चाहिँ 320 एम्पियर हुन्थ्यो तर भोल्टेज चाहिँ सेम 12 नै हुन्थ्यो 50वटा ब्याट्री जोडेको छ। सिरिज कनेक्सन र प्यारलल कनेक्सनको त्यो डिफ्रेन्स छ, मैले तपाईँहरूले अरू भिडियोहरूमा पनि बताएको छु। अनि यहाँनिर चाहिँ यो सकेटहरू हामीले यसरी रिमुभ गर्न सक्छौँ। यसको यो सकेट रिमुभ गरेर अनि यो इन्डिकेटर भन्छ यसलाई, वाटर लेभल इन्डिकेटर, यसको एसिड लेभल इन्डिकेटर। यसले कसरी काम गर्दछ भन्दाखेरि तपाईँको पानी घट्यो भने चाहिँ यसरी तल जान्छ, पानी जति हाल्दै जानुभयो भने चाहिँ माथि जान्छ, यसरी हुन्छ। अनि यसले गर्दाखेरि चाहिँ हामीले पानीको लेभल चाहिँ इन्डिकेट यसरी गर्छ हेर्ने। बेसिकली चाहिँ यो हरियो मार्कमा चाहिँ हुनुपर्छ जहिले पनि है, योभन्दा माथि पनि हुनु भएन, हरियोभन्दा तल घट्यो भने पनि राम्रो हुँदैन, रातोसम्म पुग्यो भने चाहिँ यो डेन्जर लेभल हो, यो यतिसम्म पुग्न चाहिँ दिन हुँदैन है। र यसरी 1 बाई 1 हामी सबै हाल्नेछौँ।
र यो रहेको छ हाम्रो स्मार्टनको सोलर हाइब्रिड इन्भर्टर। यसलाई हाइब्रिड भन्नुको कारण चाहिँ यसले सोलरबाट पनि ब्याट्री चार्ज गर्छ र लाइनबाट पनि बिजुलीबाट पनि यो हाम्रो मिटरको लाइनबाट पनि यसले ब्याट्री चार्ज गर्छ। र यहाँनिर हामी फङ्सनको कुरा गरौँ, अलिकति हामी नजिक आएर यहाँ हेर्नेछौँ। यहाँनिर चाहिँ एमसिबी तपाईँहरूले देखिराख्नु भएको छ। यो एमसिबी चाहिँ मेन्स एमसिबी हो यसको नाम। यसले चाहिँ मेन लाइनबाट आएको सप्लाईलाई काट्ने र अन र अफ गर्ने काम गर्छ यसको। र यहाँनिर 3वटा हामीले सकेट देख्छौँ। यसमा एउटामा एन लेखेको छ, एउटामा ई लेखेको छ, एउटामा एल लेखेको छ। यो एन भनेको चाहिँ न्युट्रल हो, ई भनेको अर्थिङ र एल भनेको लाइभ हो। यसबाट चाहिँ हामीले लाइन आउटपुट गर्ने हो। यसबाट चाहिँ लाइनहरू चाहिँ हामीले जेको लागि यो प्रयोग गर्दैछौँ त्यहाँनिर यसमा आउट जान्छ। र यहाँनिर 2वटा हामीले फेरि सकेट देख्दैछौँ, पिभी प्लस माइनस लेखेको छ। यहाँनिर चाहिँ हामीले सोलर प्यानलको भोल्टेज यहाँनिर दिन्छौँ, यहाँनिर सोलरको तार चाहिँ यहाँनिर जोडिन्छ। र यो रहेको छ बाइपास स्विच। यसबाट चाहिँ हामीले माथितिर यसलाई अन गऱ्यौँ भने बाइपास मोडमा जान्छ, तलपट्टि गऱ्यौँ भने चाहिँ यो आउटपुट मोडमा जान्छ। र यो रह्यो बाइपासको स्विच। र यहाँनिर रातो केबल मोटो देखिरहेको छ, यो चाहिँ ब्याट्रीको प्लस टर्मिनलमा हामीले जोड्नुपर्ने हुन्छ 24 भोल्टको सप्लाई। र यो चाहिँ माइनस लेखेको चाहिँ ब्याट्रीको नेगेटिभ टर्मिनलमा हामीले 24 भोल्ट गर्छौँ। र कसरी 24 भोल्ट हामीले बनाउँछौँ ब्याट्रीलाई त्यो पनि तपाईँहरूले हेर्नु होला, किनकि ब्याट्री त 12 भोल्टको छ। हामीले 2वटा 12 भोल्टलाई चाहिँ सिरिज कनेक्सन गरेर 24 भोल्ट गर्छौँ। र यहाँनिर हाम्रो केही सेटिङहरूको स्विच रहेको छ। र यो वायर चाहिँ मेन्सको वायर रहेको छ। यसबाट चाहिँ हामीले लाइनको पावर सप्लाई यसबाट यो तारबाट दिन्छौँ है। यसको टुप्पा चाहिँ यहाँनिर आएको छ। यसबाट चाहिँ हामीले 3वटा सप्लाई यसरी दिन्छौँ, यो न्युट्रल, यो फेज र यो अर्थिङ गरेर चाहिँ मेन सप्लाई यसरी दिन्छौँ। यसबाट मेन जान्छ। र यो रहेको छ सेटिङको स्विचहरू। यहाँ WUPS र UPS मोड रहेको छ। हामीले UPS मोडमा गऱ्यौँ भने यो लाइन आउँदा र जाँदाको जुन ग्याप हुन्छ यसमा कम हुन्छ। WUPSमा गऱ्यौँ भने चाहिँ नर्मल मोड हो। विशेष गरी चाहिँ डेस्कटप कम्प्युटर चलाउनको लागि चाहिँ हामीले UPS मोडमा राख्नुपर्छ। अब डेस्कटप कम्प्युटरहरू छैन भने हामीले WUPS मोडमा राख्यो भने ब्याट्रीको हेल्थको लागि राम्रो हुन्छ यो सेटिङहरू। अनि यो चाहिँ ब्याट्रीको सेटिङको स्विच रहेको छ। तल चाहिँ ट्युबलर र SMF भन्ने अब यो ब्याट्रीको टाइप्स हुन्छ। र माथि चाहिँ नर्मल खालको ब्याट्री छ भने माथि हामीले सिलेक्ट गर्ने हो। र यो ब्याट्री प्रायोरिटी र ग्रिड प्रायोरिटी भनेको छ यो चार्जिङ र हाई र नर्मलमा गर्ने सेटिङ हो। तलपट्टि गऱ्यो भने चाहिँ हाई चार्जिङ हुन्छ, माथिपट्टि गऱ्यो भने चाहिँ लो चार्जिङ हुन्छ, ग्रिड प्रायोरिटी। र यो बेसिक यसको फङ्सनहरू रहेको छ। र तपाईँले यहाँनिर कुलिङ फ्यान देख्नुभएको छ। यस सिस्टमलाई कुल गर्नको निम्ति यो फ्यान एट्याच गरिएको छ। भित्र सिस्टमले चाहिँ सबै काम गर्दाखेरि त्यसलाई कुलिङको आवश्यकता पर्छ। धेरै एम्पियरहरू फ्लो हुन्छ यसमा, सोलरको एम्पियरहरू, मेन लाइनको एम्पियरहरू, जति पनि आउटपुट लोडहरू यस भित्रै कन्ट्रोल हुने हुनाले यो फ्यान राखेको हुन्छ। र देख्दाखेरि काफी प्रिमियम लुक्स भएको यो इन्भर्टर छ हाम्रो सोलर हाइब्रिड इन्भर्टर। यसको वेट पनि अलिकति वेटी नै छ यहाँनिर उचाल्दाखेरि। र यहाँनिर हामीले यहाँ देख्छौँ यसको ग्यारेन्टी कार्ड र युजर म्यानुअल रहेको छ यो। र यहाँनिर अलिकति कम्पनीले यो DC फ्युज पनि दिएको छ 40 एम्पियरको। यो पछि भित्र गयो भने फेर्न मिल्छ। र यो रहेको छ हाम्रो इन्भर्टरबाट आएको मेन DC केबल। अब यसलाई हामीले यहाँ कनेक्ट गर्दैछौँ। विशेष गरी चाहिँ तपाईँको अघि हामीले ब्याट्री जोडेको प्लस र माइनस टर्मिनलमा जोड्यौँ, त्यसलाई सिरिज कनेक्सन भनिन्छ। अनि बाँकी रहेको प्लस र माइनस टर्मिनल चाहिँ त्यसमा चाहिँ 24 भोल्टको आउटपुट हामीले पाउँछौँ। र यसलाई हामीले सकेट लगाउँदाखेरि यो वायरलाई तपाईँहरूले यसरी गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ एकदम नोटिस गर्नु होला।
र यो हाम्रो फाइनल कनेक्सन रहेको छ। हामीले तीनवटै टर्मिनल जोडिसकेपछि लास्ट टर्मिनलमा चाहिँ स्पार्क आउँछ र यो चाहिँ एकदम डेन्जर काम पनि हो। स्पार्क आउँछ, यसलाई एकदमै नडराइकन जोड्नुपर्छ झ्याप्प है। ल तपाईँहरू हेर्नुहोस् यहाँ आगो फालेको छ। अब आगो फाल्यो भन्दैमा डराउनु हुँदैन। अब फेरि यो प्रोफेसनलको काम हो, तपाईँहरूले चाहिँ यो घरमा ट्राई नगर्नुहोस्, फेरि यसले चाहिँ आग लागि पनि हुनसक्छ। अब यति गरिसकेपछि हाम्रो इन्भर्टर अन भइसक्यो। यहाँनिर तपाईँहरूले डिस्प्लेमा देख्न सक्नुहुन्छ सोलर पिभी करेन्ट 00 एम्पियर भनेको सोलर कनेक्टेड छैन। 24.6 भोल्ट चाहिँ यहाँनिर ब्याट्रीले देखाएको छ र मेन्स नट अभाइलेबल भनेको छ, लाइन छैन। ब्याकअप मोड र एसी लोड 000% देखाएको छ। भनेपछि अहिलेसम्म हामीले केही पनि आउटपुट लोड जोडेको छैन। यो डिस्प्ले यसले सबै देखाउँछ र यसको वेबसाइट पनि देखाइरहेको छ। अब हामीले चाहिँ यहाँ मेन लाइन जोड्छौँ। लाइन जोडिसकेपछि लाइनले भएको चार्जिङ देखाउँछ। अनि त्यसपछि सेकेन्ड अप्सनमा चाहिँ हामीले सोलर प्यानल जोड्छौँ। सोलर प्यानल जोडिसकेपछि सोलरबाट आएको चार्जिङ देखाउँछ। फाइनल्ली हामीले मेन लाइन कनेक्ट गरिसकेको छौँ इन्भर्टरमा। 174 भोल्ट भनेर देखाइरहेको छ। मेन्स चार्जिङ करेन्ट 15.2 एम्पियर। त्यसै गरी सोलर चाहिँ हामीले अझै जोडेको छैन। सोलर अब चाहिँ हामीले सोलर जोड्छौँ। यहाँनिर अलिकति हावा र पानी परिरहेको कारणले गर्दाखेरि सोलर जोड्न एकछिन समस्या भइरहेको छ। हामीले वायरिङ चाहिँ सबै लगभग मिलाइसक्यौँ। अब यहाँ लाइनबाट चाहिँ ब्याट्री 25.9 भोल्ट चार्जिङ हुँदैछ। यहाँनिर मेन्स एभाइलेबल, मेन्स कनेक्टेड भन्यो, त्यो भइसकेपछि हाम्रो चार्जिङमा कनेक्ट भइसक्यो। तपाईँले आवाज पनि सुन्न सक्नुहुन्छ, यसको चार्जिङको फ्यान चलेको आवाज। ब्याट्री हाम्रो चार्ज हुन सुरु भइसक्यो। म तपाईँलाई चार्जिङ भइरहेको देखाउँछु। यहाँनिर सानो बबलहरू निक्लेको देख्नुभयो होला। तपाईँले ध्यानसँग हेर्नुभयो भने सानो बबल्सहरू निक्लिराखेको छ ब्याट्रीको एसिडको भित्रबाट। यो भनेको चाहिँ ब्याट्री चार्ज हुँदैछ भन्ने कुरालाई जनाउँछ। यसले सानो बबल्सहरू निक्लिराखेको छ नि भित्रबाट, ध्यानसँग हेर्नुभयो भने देख्नुहुन्छ। यसको मतलब चाहिँ यहाँनिर भएको सल्फ्युरिक एसिड H2SO4ले रियाक्सन गर्न सुरु गरिसक्यो र चार्जिङ सुरु भइसक्यो ब्याट्री।
फाइनली चाहिँ हाम्रो सोलर प्यानलबाट आएको केबल हो। अहिले खासै घाम त लागिरहेको छैन, पानी पर्दै थियो। अब थोरै यसले उज्यालो जस्तो छ, धेरै पावर त आउँदैन। हेरौँ कतिको पावर फालेको छ है। यो डिसी करेन्ट हुन्छ यसको, बिल्कुलै डिसी करेन्ट भइसकेपछि हामीलाई यसको करेन्ट लाग्दैन, तर यसमा चाहिँ सप्लाई आइसकेको छ। म तपाईँलाई टेस्ट गरेर देखाइदिन्छु यसमा पावर। ल हेर्नुहोस्, आइसकेको छ, हेर्नुहोस् है, देख्नुभयो। यो अहिले घाम नलागेर चाहिँ यतिको देखाएको छ। घाम लाग्यो भने अझै पावरफुल यसले चाहिँ यहाँ स्पार्क हान्छ। अब यति भइसकेपछि चाहिँ हामीले यसलाई हाइब्रिड इन्भर्टरमा यसलाई कनेक्ट गरिदिन्छौँ। त्यति भइसकेपछि चाहिँ दिउँसोको समयमा घाम लागेको बेलामा पनि मजाले सोलरबाट 300 वाटको प्यानल छ। अघि हामीले हेऱ्यौँ 3वटा 300 वाटको प्यानलले चार्ज गर्छ मजाले। यहाँ पिभी प्लस र माइनस भनेर लेखाएको छ। पिभीको फुल फर्म चाहिँ फोटोभोल्टाइक भने हो। यो चाहिँ फोटोभोल्टाइक भनेपछि फोटो भनेको उज्यालो, भोल्टाइक भनेपछि अब बिजुली, उज्यालोबाट बिजुली फाल्ने सिस्टम भन्न खोजे अब पिभीले। अब यहाँनिर हामी डिस्प्लेमा हेरौँ सोलर पावर नट अभाइलेबल भनेछ। अहिले खासै घाम नभएको कारणले गर्दाखेरि सोलर पावर नआएको। घाम भएको भए आउँथ्यो, ब्याट्री चार्जिङ भनिरहेको छ। एन्ड फाइनल्ली आजको काम कम्प्लिट भइसकेको छ। हामीले यो सोलरको सिस्टमहरू इन्स्टलमेन्ट सक्सेसफुली गरिसकेका छौँ र आई होप तपाईँहरूले आजको भिडियो मन पराउनु भएको छ होला। र यस्तै खालको भिडियोहरू यदि तपाईँहरूले चाहनुहुन्छ भने र मेरो च्यानलमा फेरि यस्तै टेक्निकल भिडियोहरू अबको दिनहरूमा फेरि अपलोड भएको तपाईँले चाहनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र मलाई इनबक्स गरेर कमेन्ट गरेर पनि जानकारी गर्नु होला। केही कुरा तपाईँहरूले मसँग कुरा गर्न चाहनुहुन्छ भने पनि मलाई जानकारी गर्नु होला र भविष्यमा पनि यस्ता किसिमका भिडियोहरू लिएर आउने बाचासहित आज हामी बिदा हुनेछौँ।